नमस्कार। आज हामी फ्यारिङ्स अथवा थ्रोटको बारेमा डिस्कसन गर्छौं। फ्यारिङ्स, a muscular funnel-shaped 12 to 14 cm long tube that serves as a common pathway for both the respiratory and digestive system, extend from the base of the skull to the level of the cricoid cartilage around the C6 vertebra, where it comes as the esophagus. हामीले यहाँ पिक्चरमा देख्न सक्छौं रेस्पिरेटरी सिस्टमको स्टार्टिङ पोइन्ट नोजबाट हुन्छ, त्यसपछि नजल क्याभिटी अनि नजल क्याभिटीको जुन पछाडीको यो पार्टहरु छ, नोजको पछाडी, माउथको पछाडी र यो जुन ल्यारिङ्सको पछाडीको जुन पार्ट छ त्यसैलाई हामी फ्यारिङ्स भनेर भन्छौं। यहाँ विभिन्न पार्टहरु छ, जस्तै नाजोफ्यारिन्जियल टन्सिल, नाजोफ्यारिङ्स जुन नोजको पछाडीको पार्ट नाजोफ्यारिङ्स, अनि त्यसपछि सफ्ट प्यालेट ओरलमा, अनि सफ्ट प्यालेटको पछाडीको जुन पार्ट छ ओरोफ्यारिङ्स, त्यसपछि टङ छ, त्यसपछि जुन ल्यारिङ्स छ, ल्यारिङ्सको पछाडीको पार्ट ल्यारिङ्गोफ्यारिङ्स हो भने ल्यारिङ्समा एपिग्लोटिस जुन हामी हायोइड बोन अनि अर्को थाइरोइड कार्टिलेज, क्रिकोइड कार्टिलेजहरु चाहिँ यसरी बनेको हुन्छ फ्यारिङ्समा। अर्को फ्यारिङ्सलाई तीन भागमा विभाजन गर्न सक्छौं। अघि हामीले भने जस्तै जुन नाकको पछाडीको अथवा नजल क्याभिटीको पछाडीको भाग नाजोफ्यारिङ्स, ओरलको पछाडीको पार्ट ओरोफ्यारिङ्स छ भने ल्यारिङ्सको पछाडीको पार्ट ल्यारिङ्गोफ्यारिङ्स अथवा हाइपोफ्यारिङ्स पनि हामीले भन्न सक्छौं। फ्यारिङ्सलाई हामीले अघि पिक्चरमा देखाए जस्तै तीन भागमा हामीले विभाजन गर्न सक्छौं। नाजोफ्यारिङ्स सबभन्दा अगाडि आउँछ, लोकेसन पोस्टेरियर टु द नजल क्याभिटी एन्ड एबभ द सब प्यालेट, लाइनिङ सिलेटेड स्युडो स्ट्राटिफाइड कोलुमनर इपिथेलियमले गरेको हुन्छ भन्दाखेरि स्ट्रक्चरमा फ्यारिन्जियल टन्सिल्स एड हुन्छ। अर्को ओपनिङ अफ स्ट्याचेन ट्युब हुन्छ कनेक्ट टु द मिडल इयरको लागि भने फङ्क्सन चाहिँ प्यासेज वे फर इयर ओन्ली। त्यस्तै ओरोफ्यारिङ्स जुन चाहिँ माउथको पछाडीको पार्ट, लोकेसन पोस्टेरियर टु द ओरल क्याभिटी फ्रम सब प्यालेट टु द एपिग्लोटिस, लाइनिङ स्ट्राटिफाइड स्क्वामस इपिथेलियम, स्ट्रक्चरमा प्यालेटाइन टन्सिल हुन्छ, लिङ्गुअल टन्सिल हुन्छ, फसेस हुन्छ भने फङ्क्सन प्यासेज वे फर फुड, एयर एन्ड फुड। अर्को चाहिँ ल्यारिङ्गोफ्यारिङ्स अथवा हाइपोफ्यारिङ्स, लोकेसन फ्रम एपिग्लोटिस टु क्रिकोइड कार्टिलेज, ओपन इन्टु बोथ ल्यारिङ्स, एन्टेरियरमा हुन्छ भने इसोफ्यागस, पोस्टेरियरमा हुन्छ, लाइनिङ स्ट्राटिफाइड स्क्वामस इपिथेलियमले गरेको हुन्छ भन्दाखेरि फङ्क्सन डाइरेक्ट फुड टु द इसोफ्यागस एन्ड ear to the larynx. Physiology. Pharynx plays important role in respiration, swallowing, speech and immune defense मा हुन्छ। फर्स्टमा छ एयर प्यासेजको काम, एयर फ्रम द नजल क्याभिटी प्यासेज थ्रु द नाजोफ्यारिङ्स, ओरोफ्यारिङ्स एन्ड ल्यारिङ्गोफ्यारिङ्स हुँदै enter to the larynx and then to the trachea. Subpalate elevates during swallowing to block the nasopharynx and prevent food from entering the nasal cavity. Arko काम swallowing. The pharynx coordinates with the tongue, subpalate, larynx and esophagus in swallowing. Swallowing मा चाहिँ voluntary phase मा tongue pushes food into oropharynx हुन्छ भने pharyngeal phase मा subpalate elevates epiglottis, closes of larynx. Esophageal phase मा food enters esophagus. त्यस्तै प्रोटेक्सन मा टन्सिल हुन्छ, pharyngeal, palatine and lingual tonsils हुन्छ, जसले गर्दाखेरि खानामा भएको अथवा हामीले कुरा गर्दाखेरि गएको एयरमा भएको डस्ट पार्टिकल्सहरूलाई चाहिँ ट्र्याप गर्ने अथवा इनएक्टिभ गर्ने काम चाहिँ गर्छ भने अर्को चाहिँ स्पीच रिजोनेन्सको काम गर्छ। Pharynx contribute to resonance and articulate in speech by acting as a
साउन्ड च्याम्बर, अर्को भने स्ट्याचियन ट्युब फङ्सनमा नासोफ्यारिङ्स कनेक्ट्स टु द मिडल इयर बाई द स्ट्याचियन ट्युब हेल्पिङ इक्वलाइज प्रेसर, जसले गर्दाखेरि हामी सुन्न सक्छौँ, बोल्न सक्छौँ, प्रोटेक्सनको कामहरू चाहिँ हुन्छ फ्यारिङ्समा। अझै पिक्चरमा हामीले राम्ररी हेर्दाखेरि फ्यारिङ्सको लोकेसन, फ्यारिङ्सको टाइप, फ्यारिङ्सको कामहरू कसरी हुन्छ त भन्ने हामीले यहाँ पिक्चरमा पनि हेर्न सक्छौँ। फ्यारिङ्सको मसलहरू, फ्यारिङ्सले काम गर्नको लागि मसलले धेरै हेल्प गरेको हुन्छ। आउटर सर्कुलर लेयर जुनमा सुपेरियर, मिडल र इन्फेरियर कन्स्ट्रिक्टर मसलहरू हुन्छ। यसको काम भनेको कन्स्ट्रिक्ट द फ्यारिङ्स टु पुश फुड डाउनवर्ड। अर्को चाहिँ इनर लङ्गिट्युडल लेयर हुन्छ जुनमा स्टाइलो फ्यारिङ्गियस, साल्पिङ्गो फ्यारिङ्गियस एन्ड प्यालाटो फ्यारिङ्गियस। यसको फङ्सन एलिभेट द फ्यारिङ्स ड्युरिङ swallowing एन्ड स्पिकिङ। मसलहरू, फ्यारिङ्सको मसलहरू, फ्यारिङ्सले काम गर्नको लागि यो मसलको ठुलो रोल हुन्छ। अब फ्यारिङ्सको काममा विभिन्न क्रानियल नर्भहरू इन्भल्भ भएको हुन्छ, जस्तै मोटर नर्भमा मेनली बाई फ्यारिन्जियल प्लेक्सस, वेगस नर्भ अथवा क्रानियल नर्भ 10, स्टाइलोफ्यारिन्गियस बाई ग्लोसोफ्यारिन्जियल नर्भ, क्रानियल नर्भ 9। अर्को चाहिँ सेन्सरी नर्भमा नाजोफ्यारिङ्स, म्याक्सिलरी नर्भ, क्रानियल नर्भ B2। ओरोफ्यारिङ्समा ग्लोसोफ्यारिन्जियल नर्भ CN9 हुन्छ भने ल्यारिङ्गोफ्यारिङ्समा वेगस नर्भ CN10 हुन्छ। यो नर्भहरूको सेन्सेसनले गर्दाखेरि फ्यारिङ्सले आफ्नो काम गर्न सक्छ। त्यस्तै अब हामी जान्छौँ ल्यारिङ्स अथवा भोइस बक्स, जुन चाहिँ लाई एट लेभल अफ 3 to 6 cervical vertebrae, little increase in size in male and female, as Adam's apple calls deeper voice, lies thyroid gland lobes in lateral part मा हुन्छ। हामीले यहाँ ल्यारिङ्सको पिक्चर हेर्न सक्छौँ जुन येलो पार्टमा छ। ल्यारिङ्समा एपिग्लोटिस, कार्टिलेजेस, भोकल कर्ड, लोवर फेसमा ट्राकिया र पछाडि इसोफ्यागस एट्याच भएको हुन्छ। Larynx, also known as the voice box, is a cartilaginous structure located in the anterior neck, spanning from C3 to C6 vertebra, connect the pharynx to the trachea and plays vital role in breathing, voice production and protecting the ear. हामीले यहाँ पिक्चरमा हेर्न सक्छौँ ल्यारिङ्सको विभिन्न पार्टहरू एन्टेरियर भ्यू र पोस्टेरियर भ्यूबाट हामीले ल्यारिङ्सको पिक्चरहरू हामी यहाँ हेर्न सक्छौँ, विभिन्न पार्टहरू पनि देख्न सक्छौँ। ल्यारिङ्सको पार्टहरूमा फर्स्टमा आउँछ कार्टिलेज, अनपेयर्ड कार्टिलेजेस जुनमा थाइरोइड कार्टिलेज हुन्छ जुन चाहिँ लार्जेस्ट फर्म अफ एडम्स एप्पल हुन्छ भने अर्को क्रिकोइड कार्टिलेज हुन्छ, रिङ सेप्ड लोकेटेड बिलो द थाइरोइड कार्टिलेज हुन्छ। अर्को एपिग्लोटिस लिप सेपमा हुन्छ, फ्ल्याट दैन कभर्स द ल्यारिन्जियल इनलेट ड्युरिङ swallowing। अर्को पेयर कार्टिलेजमा एरिटिनोइड कार्टिलेजेस जुन चाहिँ पिरामिड सेपमा की इन भोकल कर्ड मोभमेन्टमा गर्छ भने अर्को चाहिँ कर्निकुलेट एन्ड क्युनिफर्म कार्टिलेज जुन चाहिँ स्मलर कार्टिलेजेस सपोर्टिङ द एपिग्लोटिक फल्समा गर्छ भने अर्को चाहिँ भोकल फल्स जुनमा ट्रु र फल्स भोकल कर्ड हुन्छ।
ट्रु भोकल कर्ड्स इन्भल्भ इन साउन्ड प्रोडक्सनमा गर्छ भने फल्स भोकल कर्ड अथवा भेस्टिबुलर फोल्ड नो रोल इन फोनेसन बट प्रोटेक्ट ट्रु भोकल कर्ड। पिक्चरमा हामी देख्न सक्छौं भोकल कर्ड एब्डक्टेड र भोकल कर्ड एडप्टेड। अर्को पार्ट भनेको क्याभिटीज हो। ल्यारिङ्समा क्याभिटीजमा भेस्टिबुल एबभ द भोकल फोल्ड्समा हुन्छ भने भेन्ट्रिकल जुन चाहिँ बिट्विन ट्रु एन्ड फल्स भोकल कर्डमा हुन्छ। इन्फ्राग्लोटिक क्याभिटी हुन्छ जुन चाहिँ बिलो द भोकल कर्ड्स टु द ट्र्याकियामा हुन्छ। अर्को भनेको इन्ट्रेन्सिक मसल र एक्सट्रिन्सिक मसल पार्टमा इन्ट्रेन्सिक मसलमा कन्ट्रोल टेन्सन एन्ड पोजिसन अफ द भोकल कर्ड्स गर्छ भने एक्सट्रिन्सिक मसलले मुभ द ल्यारिङ्स ड्युरिङ स्यालोइङ गर्छ। त्यस्तै नर्भमा भेगस नर्भ जसले गर्दाखेरि रिकरेन्ट ल्यारेन्जियल नर्भ मोटर टु अल इन्ट्रेन्सिक मसललाई हेल्प गर्छ भने अर्को चाहिँ सुपेरियर ल्यारेन्जियल नर्भ जुन चाहिँ एक्सटर्नल ब्रान्च मोटर टु क्रिकोथाइरोइडमा र अर्को चाहिँ इन्टरनल ब्रान्च जुन चाहिँ सेन्सरी एबभ द भोकल कर्डमा गरेको हुन्छ। यसरी हामीले नेकमा अथवा ल्यारिङ्समा नर्भको सप्लाई हेर्न सक्छौं पिक्चरमा। अब ल्यारिङ्सको फिजियोलोजी अथवा त्यसको फङ्सन के हो त भन्दाखेरि एउटा त फोनेसनमा हेल्प गर्छ ल्यारिङ्सले। फोनेसन कसरी गर्छ त भन्दाखेरि भोकल कर्ड्स एडप्ट एन्ड भाइब्रेट एज एयर पासेस थ्रू देम प्रड्युसिङ साउन्ड। अर्को पिच इन कन्ट्रोल बाई टेन्सन। अर्को चाहिँ रेस्पिरेसनको काम गर्छ। भोकल कर्ड्स एब्डक्ट हुन्छ ड्युरिङ इन्सपिरेसन टु एलो एयर इन्टु द ट्र्याकिया। अर्को भनेको एयरवे प्रोटेक्सन गर्छ। एपिग्लोटिस फोल्ड्स ओभर द ग्लोटिस ड्युरिङ स्यालोइङ। भोकल कर्ड्स एब्डक्ट टु प्रिभेन्ट एस्पिरेसन भने अर्को चाहिँ कफ रिफ्लेक्स गर्छ। इरिटेसन स्टिमुलेन्ट्स सेन्सरी रिसेप्टरमा जान्छ। भोकल कर्ड्स कोल्याप्स हुन्छ, प्रेसर बिल्ड हुन्छ, देन कर्ड्स ओपन सडनली एन्ड एक्सपेलिङ एयर अर इरिटेन्स हुन्छ। हामीले कफ प्रेजेन्ट गर्छौं। थ्याङ्क यू।